सैन्य सम्बन्ध विस्तार र प्रभावकारी कूटनीतिका लागि महत्त्व र आवश्यकताका आधारमा प्राय दूतावासमा सैनिक सहचारी हुन्छन्। सैनिक सहचारीको मुख्य भूमिका नै सैन्य मामिला हो, तर अमेरिकाको राजधानी वाशिंगटन डीसी स्थित नेपाली दूतावासमा खटिएका सैन्य सहचारी मधुकर कार्की आफ्नो क्षेत्राधिकार नागेर आर्थिक मामिलामा संलग्न भएको पाइएको छ। प्रशासन र लेखाका कर्मचारी हुँदाहुँदै ठूलो रकम कारोबार भएका ती प्रकरणमा सैन्य अधिकारी किन संलग्न भए र उनलाई त्यो जिम्मेवारी किन दिइयो भन्ने प्रश्नले अहिले संसदीय समितिदेखि रक्षा मन्त्रालय र सैनिक मुख्यालयसम्मै तातेका छन्। प्रकरण 1। अमेरिकाको राजधानी वाशिंगटन डीसीमा राजदूत निवास खरिदका लागि 77.5 करोडको भवन खरिद गर्न 2073 साल पुसमा बोलपत्र आह्वान भएको थियो, तर त्यो प्रक्रिया टुङ्गोमा नपुगी बीचैमा रोकियो। 2075 वैशाखमा नियोग उपप्रमुख जीवन प्रकाश श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय खरिद एकाइ गठन गरियो, जुन समितिमा सैनिक सहचारी एवं नेपाली सेनाका सहायक रथी मधुकर सिंह कार्की समेत सदस्य थिए। लगत्तै कार्कीकै संयोजकत्वमा अर्को समिति पनि बनाइयो। त्यतिले नपुगेर कार्कीलाई नै संयोजक बनाएर 2 महिनापछि लेखा र प्राविधिक समिति बनाइयो। सैनिक सहचारी कार्कीकै राय अनुसार घर खरिदका लागि परराष्ट्र मन्त्रालयबाट सहमति मागियो। मन्त्रालयले पनि तत्कालै सहमति दियो र घर खरिद भयो। प्रकरण 2। एनसेल कर छली प्रकरण। नेपालको निजी क्षेत्रको सबैभन्दा ठूलो दूरसञ्चार सेवा प्रदायक एनसेलको स्वामित्व स्विडेनको टेलिया सोनेराले मलेसियाको एक्जियाटालाई बिक्री गर्दा झण्डै 61 अर्ब नेपाली रुपैयाँ पुँजीगत लाभकर छली भएको पाइएपछि महालेखा परीक्षकले बेरुजु औँल्याइदियो। सरकारले कर असुल्न खोज्दा टेलिया सोनेरा र एक्जियाटा दुवै पन्छिए। सर्वोच्च अदालतले जसले सम्पत्ति किन्छ दायित्व पनि उसैमा सर्छ भनेर एक्जियाटा स्वामित्वको एनसेलले नै कर तिर्नुपर्ने फैसला गरिदियो। तर एनसेल भने फैसला अनुसार कर तिर्नुको साटो लगानी सम्बन्धी विवाद समाधान गर्ने विश्व बैंक अन्तर्गतको इन्टरनेशनल सेन्टर फर द सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट ICSID मा पुग्यो। 2076 जेठ 20 मा दायर भएको त्यही मुद्दाको प्रतिरक्षा गर्ने क्रममा ठूलो रकम खर्च हुने भयो। कानुनी परामर्श सेवा खरिद गर्न 23 लाख अमेरिकी डलरमा सम्झौता हुँदा प्रथम सचिव चक्र सुवेदी र सैनिक सहचारी मधुकर कार्कीले टिप्पणी पेश गरेका छन्। हेर्नुहोस्, यस हस्ताक्षरमा सहायक रथी कार्कीले स्पष्टत आफ्नो दर्जा समेत खुलाएका छन्। उनीहरूको टिप्पणी राजदूत अर्जुन कार्कीले सदर गरेका छन्। यी दुवै प्रकरणमा सार्वजनिक खरिदका नियम कानुन र मितव्ययिता कति पालना भयो भन्ने एउटा पक्ष छ। यसबारे सार्वजनिक लेखा समिति र राज्यका अरू निकायमा पनि उजुरी परेकाले छानबिन हुँदै होला भन्न सकिन्छ। तर नागरिक प्रशासनले नै गर्न सक्ने र गर्नुपर्ने यी ठूला खरिदमा सैनिक सहचारी किन संलग्न भए र तिनलाई यो जिम्मेवारी किन दियो, यो अझै गम्भीर विषय छ। यसबारे हामीले तत्कालीन राजदूत अर्जुन कार्कीसँग सम्पर्क गर्दा प्रतिक्रिया दिन अस्वीकार गरे। सैनिक मुख्यालयले पनि यसबारे रक्षा मन्त्रालयबाट चासो व्यक्त भएको र त्यसबारे स्पष्ट पार्ने काम भइसकेको जनाएको छ, तर जङ्गी अड्डाले यसमा औपचारिक प्रतिक्रिया दिन अस्वीकार गरेको छ। यसले पनि सैन्य अधिकारी संलग्न खरिद प्रक्रिया स्वाभाविक छैन भन्ने देखाउँछ। क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। दूतावासको भवन खरिद र एनसेलको कर विवादमा कानुनी परामर्शकर्ता छनौटमा सैन्य अधिकारीको सहभागिताबारे संसदको सार्वजनिक लेखा समितिले चासोका साथ अनुसन्धान गरिरहेको छ। समितिले सैनिक सहचारी नै संलग्न भएको विषयमा कसरी अनियमितता भेट्यो, सैनिक अधिकारी राखेर त्यसरी समिति बनाउन मिल्छ? संवाददाता सृजना घिमिरेले सार्वजनिक लेखा समितिका सचिव समेत रहेका संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेलाई सोधेकी छन्। उहाँहरूले टेन्डर प्रक्रिया अपनाएको देखिँदैन र मन्त्री परिषदबाट एउटा निर्देशिका स्वीकृत गराएको, त्यो पनि यो सार्वजनिक खरिद अनुगमन कार्यालयबाट स्वीकृत लिनुपर्ने, त्यो नलिकन
मन्त्री परिषदबाट स्वीकृत गराएको एउटा जुन निर्देशिकाको आधारमा उहाँहरूले खरिद प्रक्रियालाई चाहिँ अगाडि बढाएको देखिन्छ। त्यसरी खरिद गर्ने क्रममा चाहिँ सार्वजनिक खरिद ऐन र नियमावलीको मूल भावनालाई चाहिँ प्रतिबिम्बित हुने गरी उहाँहरूले निर्देशिका बनाउनु पर्ने र बनाएको निर्देशिकाको पनि बरखिलाफ हुने गरी प्रतिस्पर्धा नगराइकन सार्वजनिक खरिदमा प्रतिस्पर्धा सुनिश्चित हुनुपर्ने, त्यो नगराइकन उहाँहरूले चाहिँ यो खरिद प्रक्रिया गरेको वार्ताद्वारा खरिद गरेको देखिन्छ। जबकि सार्वजनिक खरिद ऐनले चाहिँ वार्ताद्वारा गरिने सेवा खरिद गर्दाखेरि मात्रै भवन लगायत अन्य कुराहरूमा त्यस्तो व्यवस्था गरेको छैन र सेवा खरिद गर्दा 20 लाखसम्म मात्रै वार्ताद्वारा गर्न पाइने प्रावधान राखेको छ। अब यति धेरै ठुलो धनराशि खर्च भएको र प्रतिस्पर्धा नभइकन भवन खरिद गरेको भन्ने हामीलाई आशंका रहेको हुनाले हामीले त्यसलाई विस्तृत रूपमा छानबिन गर्दैछौँ र त्यसै बिचमा उहाँहरूले जुन खरिद प्रक्रिया अगाडि बढाउने क्रममा चाहिँ यो घर खोजी समिति गठन गरेको देखिन्छ। जुन कुरा ऐनमा नियमावलीमा उहाँहरूको निर्देशिकामै त्यो व्यवस्था भएको देखिँदैन। तत्कालीन अवस्थामा त्यहाँ उपलब्ध भएका कर्मचारीहरू सहित एकजना सैनिक सहचारी जो नेपाली सेनाबाट त्यहाँ प्रतिनिधित्व गरेर कार्यरत हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा चाहिँ घर खोजी समिति बनेर घरको प्रस्ताव गर्ने काम भएको छ। अब त्यो खरिद प्रक्रियामा उहाँहरू इन्भल्भ हुने या नहुने भन्ने कुराको बारेमा चाहिँ एउटा अध्ययन नै हामीले गर्नुपर्ने अवस्था हो। परराष्ट्र मन्त्रालयले हामीलाई 5-6वटा विषयमा हामीले उहाँलाई केन्द्रित भएर प्रश्नको उत्तरहरू मागेको थियौँ। त्यसरी माग्ने क्रममा उहाँहरूले आफ्नो ढङ्गले त्यसको रेस्पोन्स दिनुभएको छ। मन्त्री परिषदको निर्णय गरेर चाहिँ हामी अगाडि बढायो भन्ने छ। त्यसपछिका सबै प्रक्रियाहरू मन्त्री स्तरीय निर्णयबाट उहाँहरूले गर्नुभएको छ। तर त्यो खरिद गर्ने प्रक्रिया जुन वार्ताद्वारा गरिएको छ, निर्देशिका बनाएका छ, यी कुराहरू चाहिँ मन्त्री परिषदबाट स्वीकृत गरेर गरिएको भन्ने छ। अब हामीले चाहिँ नियमअनुसार भयो कि भएन भन्ने कुरामा चाहिँ हामी अगाडि बढ्छौँ, अध्ययन गर्छौँ। जस्तो सार्वजनिक खरिद ऐनमा त्यसरी निर्देशिका बनाउने प्रावधान राखिएको छ, तर त्यो निर्देशिका बन्नु अगाडि चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालयबाट अनुमति लिनुपर्ने भन्ने छ, सहमति लिनुपर्ने भन्ने छ, तर त्यो लिएको देखिँदैन। सैनिक अधिकारी आफै मुछिएर गरिएको घर खरिदको विषय महालेखा परीक्षकको कार्यालयले आफ्नो प्रतिवेदनमा कहीँ कतै उल्लेख गरेन। अचम्म के भने परराष्ट्र मन्त्रालयमा बुझाइएको लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदनमा समावेश गरिएको विवरण पछि आएको पूर्ण प्रतिवेदनमा खुलाइएको छैन र अहिले लेखा समितिलाई दिएको प्रतिवेदनमा पनि विवरण फरक छ। यति ठूलो आर्थिक कारोबारमा सैनिक अधिकारी जोडिन मिल्छ? हामीले पूर्व कार्यवाहक महालेखा परीक्षक सुकदेव भट्टराई खत्रीसँग जान्न खोजेका छौँ। दूतावासहरूमा जति छ विदेश स्थित नियोगहरूमा चाहिँ नि जुन बजेट अख्तियारी सम्बन्धित सचिवजीहरूले चाहिँ नि त्यहाँको राजदूतलाई र त्यहाँको चाहिँ नि प्रमुखलाई नै अख्तियारी दिने गरिएको हुन्छ र राजदूत नै त्यसको जिम्मेवारी हुन्छन्। यति हुँदै पनि भनौँ न अब त्यहाँको खरिद योजना बनाउने, खरिद व्यवस्थापन गर्ने काम स्वयं राजदूत र एउटा लेखाको कर्मचारी र त्यहाँको उच्च व्यवस्थापनकै सम्बन्धित निकायले त्यो काम कारबाही गर्नुपर्ने हुन्छ। तर यति हुँदै पनि के भनेदेखि त्यहाँ चाहिँ नि सेनासँग सम्बन्धित मान्छे चाहिँ नि समावेश गरिनु चाहिँ नि एउटा के भनेदेखि चाहिँ नि आर्थिक जुन कार्यविधि कानुन अथवा भनौँ न हाम्रो जुन व्यवस्था छ प्रचलित व्यवस्था भन्दा चाहिँ नि अलिकति विपरीत गएको र अलिकति नहुनु पर्ने काम चाहिँ नि भएको एउटा मान्न सकिन्छ। यसलाई केही समय यता भनौँ न कतिपय कार्यालयहरूमा त सेना प्रमुखलाई नै अख्तियारी दिएर पठाइन्छ। त्यो हुँदाखेरि चाहिँ नि स्वयं जाँचबुझ गर्ने निकायहरूले पनि जाँचबुझ गर्न नसक्ने र कुनै अनियमितताको कारबाही पनि गर्न नसक्ने स्थिति छन्। नेपालका जाँचबुझ गर्ने निकायहरूले र कारबाही गर्ने निकायहरूलाई त्यो एउटा जुन क्रियाशील हुन नदिनको लागि पनि सेनालाई चाहिँ नि उगरिया स्थिति छ भने अब त्यहाँ पनि जुन सेनाको मान्छेलाई नै संलग्न गराउनु भने एउटा चाहिँ नि भनौँ न सङ्ख्याको दृष्टिले हेर्नुपर्ने स्थिति चाहिँ रह्यो। त्यो पनि कस्तो भनेदेखि चाहिँ नि बजेट व्यवस्था गर्नुभन्दा अगाडि नै बोलपत्र आह्वान गरेको अनि भवन खरिदको लागि समिति गठन गरेको र यसरी सूचना अगाडि नै बोलपत्र प्रकाशित गरेको हुनाले एउटा बजेटको सिद्धान्त अनुरूप काम कारबाही भएको अवस्था देखिएन। अब यसरी काम कारबाही एउटा बजेटको सिद्धान्त र जुन भनौँ न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी कानुन अनुसार चाहिँ नि काम कारबाही गर्नुपर्नेमा त्यो चाहिँ नि तत्कालीन राजदूतले चाहिँ नि नगरेको अवस्था चाहिँ नि एउटा
एउटा अनुभूति भएको स्थिति छ।